सुन्नु न सर, प्रहरीबाट पत्रकार सम्मेलन भइराखेकै कोठामा प्रहरीको प्रवेश गर्नु र यो चाहिँ राज्य आतंकको नेपालका लागि नेपाली भन्ने तपाईँहरूको संस्था हो कि पार्टी हो? यो अभियान हो। त्यसो हो भने सजिलो होला। 6:15 प्लेट उड्नुपर्ने टिकट देखाइदिउँ यहाँ जसले भन्छ त्यसलाई उहाँको सक्कली राम ज्ञान बहादुर साई रहेछ, अहिले चाहिँ नक्कली राजा हुँदा ज्ञान र साई राख्नु भएको छ। तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँको तपाईँहरू हवाई जहाजमा हिँडेर तपाईँहरूको त्यो होटेल होटेल पासको तपाईँले कहाँबाट आयो सो तपाईँले तपाईँले जुम्लामा हुर्किनु पर्नु भयो, त्यहाँ एसएलसी तपाईँको पास नम्बर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ, र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो कि हो त्यो विषय पनि प्रश्न छैन। उमङ्ग टिभी, अ बन्च अफ इन्टरटेनमेन्ट। सुरक्षाको लागि भन्नु, हामीलाई दुःख दियो नि सर, तपाईँहरूलाई हिजोको कुरालाई उठाउनु, हामी त्यो कुरामा उ गर्छौँ, हामी त्यसपछिको कुरालाई होइन, हाम्रो त्यो अरू अन्य कुराहरू केही पनि होइन। सक्यो रेजिमेन्ट रोक्नु खोजे पनि होइन, अहिलेको यो पत्रकार सम्मेलन प्रहरीबाट पत्रकार सम्मेलन भइराखेकै कोठामा प्रहरीको प्रवेश गर्नु र यो चाहिँ राज्य आतङ्कको एउटा राम्रो नमुना हो। मान्छेलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले दिएको छ, तपाईँहरूले त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता जनतासम्म पुर्याउन पाउनुहुन्छ। यो हाम्रो नेपालका लागि नेपाली अभियानको कार्यालयमा हामीहरूले आज पूर्व निर्धारित पत्रकार सम्मेलन हो, यो त्यो पत्रकार सम्मेलनमा म आउँदा पनि भर्याङभरि प्रहरी आएका छन्। सम्पूर्ण देशवासी र नागरिकलाई के भन्छु भने म यो चाहिँ जुन राज्य आतङ्क छ, यो राज्य आतङ्क तत्काल बन्द हुनुपर्छ। संविधानमा अभिव्यक्तिको स्वतन्त्रता दिया छ, भेला हुने स्वतन्त्रता छ, कसैको निजी कार्यालय र निजी घरमा यसरी जुन प्रहरीबाट आतङ्कित रूपमा बनाउने काम भएको छ, त्यो कामका लागि म नेपालका लागि नेपालीको तर्फबाट देशभरका हाम्रा कार्यकर्ताको तर्फबाट यो जुन सरकारी रवैयाको म खेद प्रकट गर्दछु र आइन्दा यस्तो काम नहोस् भनेर। जहाँसम्म हिजो नेपालगञ्जको घटना छ, म पनि त्यो प्लेनमा थिएँ, हामी साथैमा थियौँ, उहाँको सिट अलग थियो, मेरो सिट अलग थियो, अनि मसँग एउटी पहिला 1 वर्षको सायद बच्चा, उहाँको भनाइअनुसार
बच्चालाई ज्वरो आएको छ, बच्चा बिरामी छ भन्नुहुन्थ्यो। र उहाँले मसित के भन्नुभयो भने, म त 7 बजी पुग्छु भनेर प्लेन चढेँ, प्लेन उड्दैन, अब 8 बजे म कसरी पुग्ने, मेरो बच्चा बिरामी छ भनेर उहाँले एउटा दुःख मनाउ गर्नुभयो। त्यसै बिचमा प्लेनको कर्मचारी आएर के भने, किन प्लेन नउडेको, वेदर खराब त छैन, अरू 2 प्लेन उडिराखेका छन्, यतिको उडो, अर्को चाहिँ सिरी एयरलाइन्सको उडो, वेदर खराब हो भने हामी पर्खिन्छौँ, होइन भने यो प्लेन नउड्नुको पछाडिको कारण के हो भनेर हामीहरूले चाहिँ त्यो उसका प्लेनका पेसेन्जरले सोधे। कर्मचारीले के भने, मन्त्रीजी चाहिँ धनगढी जानुभएको छ, मन्त्रीजी धनगढी जानुभएको छ, जतिखेरसम्म मन्त्रीजी यहाँ आउन सक्नुहुन्न, त्यसमा पनि पर्यटन मन्त्री भएको कारणले, हाम्रो चाहिँ विभागीय मन्त्री भएको कारणले हामीहरूले के गर्न सक्दैनौँ त, प्लेन उठाउन सक्दैनौँ भनेपछि जम्मै प्लेनका मान्छेले यो कस्तो खालको चाहिँ हो, उहाँ पनि पेसेन्जर, हामी पनि पेसेन्जर, हामीहरूले पनि पैसा तिरेको, उहाँले रोक्दाखेरि यो प्लेन रोकिने भनेको चाहिँ यो चाहिँ अख्तियारको दुरुपयोग भयो। हामी बेलुकाको प्लेन चढ्दैछौँ, राति कहाँ जाने, के गर्ने, हाम्रो बाँच्ने कतिजना बस्नको समस्या हुन्छ, कतिजना बिरामी भएर आएका हुन्छन्, 6:15 बजे उठ्नुपर्ने। यो नेपालका लागि नेपाली भन्ने तपाईँहरूको संस्था हो कि पार्टी हो? यो अभियान हो। त्यसो भने कति बजे कहाँबाट उठ्यो त्यो ग्राउन्डको कुरा, दोस्रो कुरा मन्त्रीले झुट बोलेको कुरा, पहिलो कुरा एकछिन मन्त्रीले त सुन्नु न, तपाईँलाई मैले भनेको क्वेशन सुन्नुभयो भने सजिलो होला कि मैले भनेको क्वेशन गर्नुहोस्। 6:15 प्लेन उड्नुपर्ने टिकट देखाइदिउँ यहाँ सल्ला, बोर्डिङ पास छ, 6:15 प्लेन उड्नुपर्ने प्लेन 7:08 नेपालगञ्जले नयाँ पत्रिकामा लेखेकै छ, अनि भनिसकेपछि यहाँ मन्त्रीज्यूले भन्नुभयो 15 मिनट तपाईँको घुम्बजी जसले भन्छ त्यसलाई गएर सोध्ने, प्रत्येक मिडियाले पनि भनेको छ पनि धर्म हुन्छ होला, मर्म हुन्छ होला, त्यसलाई हामीले क्वेसन सोध्न पाउनु पर्यो, सुन्नु न, मैले भनेको क्वेसन छ, एकछिन मेरो क्वेसन सुन्नु, सकल नाम ज्ञानबहादुर साई रहेछ, अहिले चाहिँ नक्कली राजा हुँदा ज्ञान र साई राख्नु भएको छ, यो मैले त्यही भएर ज्ञानबहादुर साई मात्रै भने तपाईँलाई ज्ञान र साई भन्ने भन्न चाहिँ, तपाईँलाई मेरो प्रश्न के छ भने भ्रष्टाचार विरोधी चाहिँ देशभरि अभियान चलाउनुहुन्छ होइन, तपाईँले सुर्खेतबाट जब होइन तपाईँ दादागिरी नगर्नु न, उहाँले सन्दर्भ सुन्नु ज्ञानबहादुर तपाईँले ज्ञानेन्द्र शाही किन राख्नुभएको नाम के हो तपाईँको
तपाईँहरू हवाई जहाजमा हिँडेर तपाईँहरूको त्यो होटेल होटेल बासको तपाईँले कहाँबाट आयस तपाईँले देखाइदिनुहोस् बसेर तपाईँले होइन तपाईँले मैले ज्ञानेन्द्र साईलाई सोधेको तपाईँ ज्ञानेन्द्र साईले जवाफ दियो तपाईँ त्यहाँ बसेर अमल उठाउनु पर्ने होइन दाइ तपाईँ एकजनाले मात्र तपाईँको पत्रकार कुन पत्रिकाबाट हो म पत्रकार होइन विद्यार्थी हुँ तपाईँले फेसबुक साझा बोलाएको तलबी रूपमा राख्यो भने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ यसको मैले प्रेस मिट चार पटक गरेको छु यसको भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो कुन चाहिँ उजुरी त्यत्रो हेर्नु भने एक्सिन
भ्रष्टाचार विरुद्ध यो सन्दर्भमा तपाईँहरूले अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए अनुसार ज्ञानेन्द्र साई भनेर नाम तपाईँको छ तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर साई एक नम्बर कुरा दुई नम्बर कुरा तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देख्छौँ हामीले त्यसमा सुन्नु एकछिन जवाब यो अभियान भइरहँदा अर्को कुरा हामीलाई आशंका लागेको कुरा है तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु पर्नु भयो त्यहाँ एसएलसी तपाईँको पास नम्बर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ त्यो पनि सकली नक्कली हो कि हो त्यो विषय पनि प्रष्ट छैन र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो यहाँ पत्रकारले दमन गर्यो भन्नु भने तपाईँले चाहिँ राज्यको कानुनै मान्दैन म भन्दैछु राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँले त्यसैभरि अभिव्यक्ति दिनुभएको छ यो कानुन खोस्टो कानुन हो भने अस्ति दाङमा गएर पनि तपाईँले सम्मेलन गर्नुभएको छ अहिले उहाँले यही पत्र यही संविधानको अपराध गरिरहनु भएको छ यो विषयमा यो सम्पूर्ण घटनाको क्रममा चाहिँ तपाईँहरू खास कुरा के हो सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ तपाईँको पहिलो जुम्ला मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मेरो नाम ज्ञानबहादुर साई मेरो बाउको नाम हरिबहादुर साई हो ज्ञानेन्द्र साई Umanga TV, a bunch of entertainment.